बहुचर्चित बहुदल चौतारीमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्रको गठबन्धनको तयारीमा आयोजित स्थानीय तहको निर्वाचनको चुनावी प्रचार प्रसारको कार्यक्रमका आदरणीय सभापतिज्यू, गठबन्धनको तर्फबाट नेपाली कांग्रेसको पार्टीको निर्णय बमोजिम वीरेन्द्रनगर नगरपालिकाको प्रमुखमा अगाडि सारिएका नगर प्रमुखको उम्मेदवार उपेन्द्र खड्काज्यू, गठबन्धनको तर्फबाट नेकपा माओवादी एकता केन्द्रको पार्टी निर्णय बमोजिम वीरेन्द्रनगर नगरपालिकाको उपप्रमुखमा अगाडि सारिनुभएकी बहिनी शान्ता ढकालज्यू, नेपाली कांग्रेस नेकपा माओवादी केन्द्र दुवै पार्टीका केन्द्र, प्रदेश, जिल्ला, क्षेत्र, नगर, गाउँ, वडा, टोल, भातृ शुभेच्छुक संस्थाको सबै तहका आदरणीय नेता साथीहरू, आजको कार्यक्रममा उपस्थित हाम्रा परम आदरणीय दाजुभाइ दिदीबहिनी, बुवा आमा, विद्यार्थी भाइ बहिनी, गुरुवर्गहरू सबैमा गठबन्धनको तर्फबाट, केन्द्रीय गठबन्धनको तर्फबाट, नेपाली कांग्रेसको तर्फबाट सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई जय नेपाल अर्पण गर्न चाहन्छु। समय बिहान कार्यक्रम भएको कारणले समय धेरै छ, तर तपाईहरु सबै भोको पेटमा आउनुभएको छ। त्यसैले मलाई केही कुरा भन्नु पनि छ। ती कुरा भन्दै गर्दा तपाईहरुको पेटमा जागेको भोकको याद पनि गर्नु छ। यो दुवै कुरालाई मिलाएर मैले केही कुराहरू राख्नु छ। धेरै कुराहरू यहाँ राख्नुभयो नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यले, उम्मेदवारहरूले, कांग्रेसका केन्द्रीय सदस्य, विभिन्न नेताहरूले धेरै कुरा राख्नु भएको छ। म तपाईहरुको ध्यान यो गठबन्धनलाई जसरी नेकपा एमालेले व्याख्या गरिरहेको छ, नेकपा एमालेका अध्यक्ष व्यक्तिगत रूपमा ओलीजी मेरा अत्यन्त नजिकका मित्र पनि हुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। जसरी उहाँले आफ्नो शैलीमा यो गठबन्धनको बारेमा बोलिरहनु भएको छ, त्यस बारेमा म तपाईहरुको बीचमा पहिला केही कुरा राख्न चाहन्छु। यो गठबन्धन नेपाली कांग्रेसको कारणले सिर्जना भएको गठबन्धन होइन। यो गठबन्धन नेपाली कांग्रेसले गरेका गलत कामका कारणले सिर्जना भएको गठबन्धन होइन। यो गठबन्धन नेपाली जनताले गएको प्रदेश संघको चुनावमा नेपाली कांग्रेसलाई तिमी प्रतिपक्षमा बस, हामी यसपटक नेकपा एमालेका अध्यक्ष केपी ओलीको नेतृत्वको कम्युनिस्टहरूको गठबन्धनलाई 2/3 हाराहारीको मत दिन्छौँ र उनीहरूले चलाएको शासन हेर्छौँ भनेर जनताले आफ्नो अमूल्य मत दिएर त्यो सरकारको निर्माण गरेको छेडलाई केपी ओलीजीले सम्झन जरुरी छ, नेकपा एमालेले सम्झिन जरुरी छ। नेकपा एमालेका अध्यक्ष ओलीजी र प्रचण्डजीको बीचमा भएका सहमति र सम्झौताहरू कहाँ गए, के भए, त्यो कुरालाई ध्यान दिन जरुरी छ। याद होला नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले प्रधानमन्त्री हुनासाथ उहाँले भन्नुभयो, अब नेपाली कांग्रेस इतिहासमा भित्तामा खोज्नु पर्ने दिन आउँदैछ। टर्च बालेर अब नेपाली कांग्रेसलाई नेपालमा खोज्ने दिन आउँदैछ भनेर उहाँले घोषणा गर्नुभयो। त्यो अहंकार, त्यो घमण्ड, त्यो अराजनीतिक अभिव्यक्ति, त्यो निरङ्कुशताको दम्भले
सनकमा भएका गलत निर्णयहरूको परिणाम नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेकपा पार्टी सडकमा पछारियो, टुक्रा टुक्रा भयो। त्यो नेपाली काङ्ग्रेसको कारणले भएको हो। केपी ओलीजी र नेकपा एमालेका नेताहरूले जनताको बिचमा मत माग्न जाँदा यो कुराको जवाफ दिनुपर्छ कि पर्दैन? हामीले संविधान बनाउँदा विगतका इतिहासलाई, विगतका घटनालाई सम्झिएर नेताहरूको सनकमा बेला बेलामा संसदहरू विघटन हुन थाले। संसद विघटन हुँदा राजनीति अस्थिर भयो, जनताले दुःख पाए, विकासको गति अवरुद्ध भयो। त्यसकारण हामीले संसद विघटन प्रधानमन्त्रीको सनकमा, प्रधानमन्त्रीको निजी निर्णयमा हुन नपाउने बन्दोबस्त गर्नुपर्छ भनेर संविधान बनाउँदा दलहरूको बिचमा, शीर्ष नेताहरूको बिचमा बसेर छलफल गऱ्यौँ। सौभाग्यले यो सबै संविधान बनाउने प्रक्रियाको शीर्ष नेताहरूको बैठकमा दोस्रो तहको नेताको रूपमा यो माटोबाट जन्मिएर हुर्किएर त्यहाँ जनताले पुर्याएको नाताले सबै घटनामा सहभागी हुने र साक्षी हुने मौका पाएको कारणले, त्यो भाग्यमानी सुर्खेती भएको कारणले म तपाईँहरूको अगाडि जे कुरा राख्छु, सप्रमाण राख्छु, जे कुरा राख्छु, भएको घटना राख्छु। मैले राखेका कुनै कुरा गलत कसरी प्रमाणित गर्यो भने म जनताको अगाडि कान समातेर माफ माग्ने राजनीति गर्न चाहन्छु। त्यो संविधान बनाउँदा हामीले निष्कर्षमा पुग्यौँ, संसदबाट वैकल्पिक सरकार बन्ने अवस्था रहेसम्म प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था गरे। जब पार्टी कम्युनिस्ट पार्टीभित्र भ्रष्टाचारका मुद्दामा विवाद सुरु भए, सूची नक्सा ल्याउने र नल्याउने कुरामा विवाद भए, मैले भन्दा नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यले भन्नुपर्थ्यो, तर मलाई त्यो कुरा थाहा छ, त्यस कारण म भन्दैछु। सूची नक्सा नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी ओलीजीको इच्छाले उहाँको प्रस्तावले आएको होइन। उहाँको नीति र कार्यक्रम तयार भएर 4 दिनपछि पेश गर्नुभन्दा अगाडि उहाँसँग फरक मत राख्ने नेकपा माओवादी केन्द्रका हालका अध्यक्ष प्रचण्डजी, माधवजी, झलनाजी लगायतका नेताहरूले चुच्चे नक्सा ल्याउनको लागि दबाब दिनुभयो पार्टीभित्र। उहाँहरूको दबाबमा टिक्न नसकेर बाध्य भएर 4 दिनभित्रमा नीति र कार्यक्रममा परिवर्तन भएर चुच्चे नक्सा त्यति बेलाको सरकारले प्रस्ताव गरेको थियो। त्यो कुरा कुनै बेला प्रचण्डजी आएको बेला सोध्नु होला, माधव नेपालजी आएको बेला सोध्नु होला, झलनाजी आएको बेला सोध्नु होला। मैले भनेको कुरा झुटो भयो भने त्यति बेला म जवाफ दिनेछु। मैले यो कुरा किन प्रसङ्ग उठाउँदैछु भने सुर्खेतका नेकपा एमालेका नेता, हाम्रा मित्र सिमतामा गएर भाषण गर्नुभएछ। पूर्ण खड्का र शेरबहादुरले सूची नक्सा खाए भनेर भन्नुभएछ। हाम्रो निर्णय समयमा नभएको भए, नेपाली काङ्ग्रेसले सूची नक्सामा मत दिने समयमा निर्णय नगरेको भए तपाईँका हालका अध्यक्ष केपी ओलीले सूची नक्सा पास गर्न सक्नुहुन्थ्यो नि। कुरा बुझ्नुहोस्, हामी यौँ पार्टीभित्र सूची नक्साको समर्थनको वातावरण बनाउने, हामी यौँ पार्टीलाई त्यो निर्णयमा पुर्याउने। सुर्खेतको धरतीमा, यो पवित्र धरतीमा झुटा कुरा गरेर भोट नमाग्नुहोस्। त्यसरी सूची नक्साको कुरा मैले जोडेर ल्याएँ यहाँ। त्यहाँ जब सुरु भयो कम्युनिस्ट पार्टीभित्र विवाद, त्यसपछि पार्टी सञ्चालनका कुरा होला, माओवादी अध्यक्ष, तत्कालीन माओवादी अध्यक्ष र केपी ओलीजीको बिचमा आधा आधा सरकार चलाउने भएका सम्झौता होलान्, अध्यक्ष को हुने कुरा होलान्। त्यस्तै कुरा हुँदै हुँदै नीतिगत कुराहरू अगाडि बढ्दै गए। केपी ओलीजीले बिस्तारै प्रधानमन्त्रीको रूपमा, तत्कालीन नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षको रूपमा उहाँले राज्यका सम्पूर्ण संयन्त्रहरूलाई, लोकतान्त्रिक अधिकारहरूलाई, जनताका हकहरूलाई, सदियौँदेखि चलेका जनताका संस्कारहरूलाई, सभ्यताहरूलाई समाप्त पार्ने र मुलुकलाई सिङ्गो अधिनायकवादी प्रवृत्तितिर उन्मुख गराउने ठुलो प्रपञ्च सुरु गर्नुभयो। उहाँको पार्टीभित्र त्यसको विरोध हुन थाल्यो।
सडकमा जनता हुन थाले। नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षीको रूपमा सदनमा ती कुरा अगाडि बढाउन थाल्यो, सडकमा हामी अगाडि बढ्न थाल्यौँ। त्यो कुरालाई थाम्न नसकेर, पार्टीलाई मिलाउन नसकेर, प्रतिपक्षीलाई हेर्न नसकेर सडकका जनतासँग तर्सिएर उहाँले संसद विघटन गरिदिनु। संविधानमा परिकल्पना नगरेको ओलीजी सहित बसेर संविधान बनाउँदा वैकल्पिक सरकार संसदले दिने बेलासम्म संसद विघटन गर्न नपाइने संवैधानिक व्यवस्था हुँदाहुँदै उहाँले त्यही अधिनायक शैली, लोकतन्त्र विरोधी शैलीको जुन उहाँको भूत सवार चढेको थियो त्यस आधारमा उहाँले संसद विघटन गर्नु। संसद विघटन भएपछि उहाँको पार्टीमा ठुलो विवाद सुरु भयो। प्रमुख प्रतिपक्षले त्यसको विरुद्धमा गयो, जनता सडकमा गए। अदालतले फेरि संसद विघटनको प्रधानमन्त्रीको मुद्दालाई असंवैधानिक ठहर गर्यो। त्यसपछि फेरि राजनीति अगाडि बढ्न थाल्यो। त्यसपछि नेपाल कम्युनिस्ट पार्टीको बिचमा भएको विवाद अगाडि बढ्दै जाँदा अदालतको फैसला होला, कम्युनिस्ट पार्टीको झगडा होला, त्यसको कारणले नेपाल कम्युनिस्ट पार्टी विभाजित भएर गयो। त्यही बिचमा फेरि ओलीजीले, तत्कालीन प्रधानमन्त्रीजीले दोस्रोचोटि संसद विघटन गरिदिनु भयो। त्यसपछि त्यो संसद विघटनपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले, आजको नेकपा एमालेसँग असहमत हुने कम्युनिस्ट पार्टीका नेताहरू, प्रचण्डजी, माधवजी, झलनाथजी लगायतका नेताहरू, हामी सबै जनमोर्चा सबै हामी सडकमा गयौँ। त्यो संसद विघटनको विरुद्धमा गयौँ। संसद विघटन असंवैधानिक छ। हामीले परिकल्पना गरेको अवस्थामा वैकल्पिक सरकार बन्न सक्ने अवस्था संसदमा छ। त्यसैले यो संसद विघटन गर्नु असंवैधानिक छ, अलोकतान्त्रिक छ। यो प्रतिगमनतिर मुलुकलाई लग्न थालिएको हो। धेरै ठुलो प्रयत्नले 70 वर्षको जनताको सङ्घर्षले ल्याएको गणतन्त्रलाई विस्थापित गर्ने षड्यन्त्रका तानाबुना मार्फत निर्वाचनको प्रपञ्च रचेर मुलुकलाई अस्थिरतातर्फ, द्वन्द्वतर्फ, अराजकतातर्फ, अशान्तितर्फ मोड्नको लागि यो प्रयत्न भएको भन्ने ठहर गर्दै हामीले त्यो कदमका विरुद्ध सडकमा गयौँ, अदालतमा गयौँ। अन्ततः अदालतले दोस्रो संसदलाई पनि, दोस्रो संसदको विघटनलाई पनि असंवैधानिक मात्र भनेन, बहुमत पुर्याएर सांसदहरू अदालत गएपछि अदालतले सरकार गठनको आदेश दियो। जुन निर्णयबाट नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाको नेतृत्वमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र सरकारमा नबसे पनि अरू सबै कुरामा सहमत भएको जनमोर्चा समेतको गठबन्धनको सरकार बनायौँ हामीले। तपाईँलाई त्यो भन्दा अचम्म लाग्ला, हाम्रा आदरणीय सभापति शेरबहादुर देउवाज्यू सुरुमा प्रधानमन्त्री हुन मान्नुभएको थिएन। उहाँले हुँदैन, म प्रधानमन्त्री यो अस्थिर हुन्छ, यो मलाई इच्छा छैन, हामी चुनावमा जान्छौँ भन्ने उहाँको आफ्नो अडान थियो। तर पार्टीभित्रका हामी, काङ्ग्रेसभित्रका हामी, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजी, माधवजी लगायतका नेताहरू हामी संयुक्त रूपमा लाग्यौँ र एउटा परिस्थितिको निर्माण गऱ्यौँ र नेपाली काङ्ग्रेसका सभापतिलाई सरकारको नेतृत्व गर्नको लागि तयार पार्यौँ र त्यो आधारमा गठबन्धन बन्यो। यो गठबन्धन सरकारको निर्माण नेकपा एमालेका अध्यक्ष केपी ओली र उहाँको प्रवृत्तिसँग जोडिएका नेकपा एमालेका नेताहरूको अहङ्कार, घमण्ड, अलोकतान्त्रिक गतिविधि, अधिनायकवादी सोच साथ मुलुकलाई लिएर जाने, सम्पूर्ण देशको अधिकार, संवैधानिक अङ्गहरू, सारा लोकतान्त्रिक विधिहरूलाई मुठ्ठीभित्र कब्जा गर्ने कुत्सित मनसायबाट अगाडि बढेको त्यो प्रतिगमनकारी, नकारात्मक, गणतन्त्र विरोधी, संविधान विरोधी, संविधानलाई ध्वस्त पार्ने जुन प्रवृत्ति हो त्यसको विरुद्धबाट उठेको जगबाट बनेको गठबन्धन हो। यो गठबन्धन सरकार त बन्यो, हामी अगाडि बढ्यौँ। त्यसपछि निर्वाचनको प्रक्रियामा हामी प्रवेश गऱ्यौँ। निर्वाचनको प्रक्रियामा जाँदा हामीले निष्कर्ष निकाल्यौँ कि सत्ता गठबन्धनमा भएका दलहरू हामी मिलेर तालमेल गरेर स्थानीय तहको निर्वाचनमा जाने, स्थानीय तहको निर्वाचन सकेर त्यसपछि प्रदेश र सङ्घको निर्वाचनमा मिलेर जाने, त्यसपछि फेरि सरकार मिलेर बनाएर नेपाली जनतालाई राजनीतिक स्थिरता दिने, विकास र समृद्धिको विगतका कमजोरीले गर्दा हुन नसकेका कामहरूलाई एकताबद्ध भएर जनतामा एउटा नयाँ भरोसा, नयाँ विश्वास, नयाँ आशा जगाएर मुलुकलाई उन्नति र प्रगतिको शिखरमा छोटो समयमा अगाडि पुर्याउने त्यो पवित्र उद्देश्यसहित
यो गठबन्धन आज जनताको बिचमा आएको छ। यो केवल कुनै उम्मेदवारलाई हराउनुको लागि वा कुनै उम्मेदवारलाई फगत जिताउनुको लागि मात्रै गठबन्धन बनेको छैन। यो गठबन्धनको अर्को उद्देश्य छ संविधान रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने, संविधान मार्फत नेपाली जनताले पाएका हक र अधिकारको संरक्षण गर्ने र सँगसँगै स्थानीय तहको निर्वाचन विजय प्राप्त गरेको जगमा त्यसपछि हुने प्रदेश र सङ्घको निर्वाचनलाई 2/3 बहुमत प्राप्त गरेर गठबन्धनले अनि संविधान जारी गर्दा नेपाली काङ्ग्रेसका आदरणीय सभापति सुशील कोइरालाले प्रधानमन्त्रीको रूपमा संविधान सभाको रोस्टरमा गएर कबुल गर्नुभएको त्यो संविधान जारी गर्ने दलहरूको तर्फबाट मधेसका समस्या बाँकी छन्, जनजातिका माग बाँकी छन्, महिलाका माग बाँकी छन्, दलितका माग बाँकी छन्, पिछडिएको क्षेत्रको माग बाँकी छ, संविधानमा समेट्नुपर्ने बाँकी छ। तर हामी आज संविधान जारी गर्छौँ। संविधान जारी गरेपछि संविधान जारी गर्ने दलहरू मिलेर हामी संविधान संशोधनको प्रक्रियाद्वारा ती मागहरूलाई सम्बोधन गर्छौँ र आज जारी गरेको संविधानलाई हामी समृद्ध गर्छौँ, त्यसलाई सुधार्छौँ र जनताका अरू बाँकी मागहरूलाई संविधानमा समेटेर जान्छौँ भन्ने सङ्कल्प संविधान सभामा गर्नुभएको थियो। त्यही सङ्कल्प अनुसार पहिलो संविधान संशोधन भयो। दोस्रो संविधान संशोधनको प्रस्ताव तत्कालीन अवस्थामा हालका प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान सभामा दोस्रो संशोधन प्रस्ताव लिएर जानुभयो। त्यो दोस्रो संविधान संशोधनको प्रस्ताव अरू कसैको कारणले होइन, नेकपा एमालेका अध्यक्ष केपी ओली र उहाँको पार्टीको असहयोगको कारणले त्यो दोस्रो संशोधनको प्रस्ताव असफल भयो। आज नेकपा एमालेका नेताहरू सायद हामी भोलि चुनाव जित्यौँ भने संविधान संशोधन गर्छौँ, दलितका माग पुरा गर्छौँ, जनजातिका माग पुरा गर्छौँ, मधेसका माग पुरा गर्छौँ, महिलाका माग पुरा गर्छौँ भन्दै हिँड्नु भएको छ होला। तपाईँहरूले प्रश्न गरिदिनुहोस्, शेरबहादुर देउवाले ती सबै माग राख समेटेर दोस्रो संशोधन संविधानको संशोधन पेश गरेको प्रस्तावलाई किन एमाले भोट नहालेर असफल पार्यो? यो गठबन्धनको अर्को उद्देश्य छ। हामी स्थानीय तहको निर्वाचन जितेर त्यो जगमा प्रदेश र सङ्घमा 2/3 बहुमत ल्याएर त्यति बेला संविधान जारी गर्दा नेपाली जनताको बिचमा हामीले कबुल गरेको संविधान संशोधन मार्फत तपाईँका बाँकी मागहरू पुरा गर्छौँ भने जे सङ्कल्प गरेका थियौँ हामी त्यो निर्वाचन मार्फत 2/3 ल्याएर वर्तमान संविधानलाई मधेसका बाँकी माग, जनजातिका बाँकी माग, दलितका बाँकी माग, महिलाका बाँकी माग, पिछडिएको क्षेत्रको बाँकी माग, मुस्लिमको बाँकी माग, जति पनि मागहरू त्यो संविधानमा समेट्न बाँकी छ ती सबै कुराहरूलाई मिलाएर हामी त्यो संविधानलाई संशोधन गरेर नेपाली जनताको सिङ्गो सम्पूर्ण नेपाली जनताको साझा संविधान बनाएर यो मुलुकलाई द्रुत गतिमा विकास र उन्नतिको प्रगतिमा लिएर जान चाहन्छौँ। यो गठबन्धन त्यसका लागि बनेको, त्यो उद्देश्यका लागि बनेको। त्यसैले अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूको बिचमा आज मैले राख्नु छ। मैले सुने काङ्ग्रेसका कार्यकर्ताहरू, मतदाताहरू हिजो हामीलाई गोली हान्ने, हिजो हामीलाई घर आगो लगाउने, हिजो हामीलाई ढुङ्गा हान्ने नेकपा माओवादी केन्द्रलाई गोलाकार हँसिया हतौडामा हाम्रै हातले कसरी भोट हाल्ने भनेर प्रश्न गर्न थाल्नु भएको छ भन्ने सुने मैले कतिपयले। त्यस्तै नेकपा माओवादी केन्द्रका मतदाताहरूले पनि हिजो सरकारमा हुँदा, हामी द्वन्द्वमा हुँदा प्रहरीबाट सेनाबाट द्वन्द्वरत पक्षलाई गोली चलाउने, अघि यहाँ कुरा टाउकाको मूल्य तोक्ने पार्टीका उम्मेदवारलाई रुखचिन्हमा कसरी भोट हाल्ने भनेर भन्नुहुन्छ अरे भन्ने मैले सुने। दुवै कुरा सत्य हो। म गृहमन्त्री भएको पनि सत्य हो, गिरिजाबाबु प्रधानमन्त्री भएको पनि सत्य हो, शेरबहादुरजी प्रधानमन्त्री भएको पनि सत्य हो। प्रचण्डजीले देशमा ठुलो परिवर्तन ल्याउँछु भनेर जनतालाई साल दिएर बम पड्काउँदै गोली हान्दै मुलुकभरि ठुलो द्वन्द्वको नेतृत्व गरेको पनि सत्य हो। त्यही दुईटा सत्यलाई स्वीकारेर हाम्रा तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाले जब राजाले पार्टीहरूको बेमेललाई र माओवादीको द्वन्द्वलाई हतियार बनाएर लोकतन्त्रको अधिकारलाई, जनताको सरकारलाई जबरजस्त बुटको माध्यमद्वारा कुल्चेर सत्ता हातमा लिए, त्यति बेला नेपाली काङ्ग्रेसका सभापति आदरणीय गिरिजाप्रसाद कोइरालाले उद्घोष गर्नुभयो, अब म
नेपाली काङ्ग्रेसको झन्डा बोकेर मुलुकभरि चलेको हत्या हिंसा सशस्त्र द्वन्द्व जनता मारिएका छन्, काटिएका छन्, सेना र पुलिस र माओवादीको बिचमा लडाइँ भइरहेको छ, त्यसको बिचमा नेपाली जनता जलेका छन्, नेपालको विकास जलेको छ, नेपालको सम्पत्ति जलेको छ। म त्यसलाई रोक्न चाहन्छु। उहाँले सङ्कल्प गर्नु, हात अगाडि बढाउनु भयो। आउनुहोस् प्रचण्डजी, मुलुकमा भएको हत्या र हिंसालाई अब शान्तिपूर्ण एउटा नयाँ परिस्थितिको निर्माण गरौँ। म हात अगाडि सारे आउनुहोस् आह्वान गर्नुभयो। प्रचण्डजीले आफ्नो पार्टीलाई त्यो ठाउँमा पुर्याउनु भयो र गिरिजाप्रसाद कोइरालाले 7 दलको तर्फबाट अगाडि सारेको हातमा हात मिलाउनु भयो। विस्तृत शान्ति सम्झौता भयो। नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरूलाई म सम्झाउन चाहन्छु, आज नेपाली काङ्ग्रेस त्यस्तो पार्टी हो, त्यस्तो नेताहरूको पार्टी हो, त्यत्रो सङ्कल्प र समर्पण गरेको पार्टी हो जुन पार्टीले हात अगाडि बढाएर मुलुकमा अर्को तरिकाले परिवर्तन गर्छु भन्ने नेकपा माओवादी अध्यक्षका केन्द्रका अध्यक्ष प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड र बाबुरामजीलाई बस्तीमा द्वन्द्वमा बसिरहेको बेलामा, बन्दुक चलाइरहेको बेलामा शान्ति प्रक्रिया अगाडि लिएर आउनुको लागि कृष्णप्रसाद सिटौला गृहमन्त्रीलाई पठाएर त्यो दलदलबाट हेलिकप्टरबाट राजधानी पुर्याउने पार्टी हो काङ्ग्रेस। त्यस्तै गरी काङ्ग्रेसलाई विश्वास भरोसा गरेर हतियार चलाएका, हतियारको नेतृत्व गरेका नेकपा माओवादी एकता केन्द्रका प्रचण्ड ती बहादुर नेता हुन् जसले काङ्ग्रेसका गिरिजाप्रसाद कोइरालाले राखेको प्रस्ताव विश्वास गरेर हेलिकप्टर चढेर राजधानीमा आएर बालुवाटारमा आएर पत्रकार सम्मेलन गर्नुभयो। दुईटा नेताहरूको हात फेरि त्यसले शान्ति प्रक्रिया भयो, विस्तृत शान्ति सम्झौता भयो। 7 दलको तर्फबाट काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले, माओवादी द्वन्द्वरत माओवादीको तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले सही गर्नुभयो। त्यो शान्ति प्रक्रिया आज 14 वर्ष भयो, त्यसले पूर्णता पाएको छैन। त्यो शान्ति प्रक्रियालाई भत्काउने प्रयत्नमा सबैभन्दा कोही यो बिचमा लाग्यो भने मैले भन्नुपर्छ, नेकपा एमालेका अध्यक्ष केपी ओली लागिरहनु भएको छ। काङ्ग्रेस चाहन्छ त्यो अधुरो भएको शान्ति प्रक्रिया पुरा भएन भने यो संविधान रहँदैन, गणतन्त्र रहँदैन, जनताले पाएको हक र अधिकार रहँदैन। प्रतिगमनको एउटा अर्को स्वरूप तयार हुँदैछ। त्यो चुनावको तालमेलबाट, चुनावको गठबन्धनबाट तपाईँहरू गन्ध पाउँदै हुनुहुन्छ। म कसैलाई केही भन्न चाहन्न। यो गठबन्धनको अर्को पवित्र उद्देश्य हो, सङ्कल्प हो। गिरिजाप्रसाद कोइराला र नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको बिचमा भएको, त्यसको साथ र समर्थन गरेका ओलीजीले, त्यति बेला माधवजीले, शेरबहादुरजी लगायतका नेताहरू साथी भएर गरेको त्यो शान्ति सम्झौता मार्फत द्वन्द्वकालमा मारिएका परिवार, लुटिएका परिवार, चाहे सत्ता पक्षबाट होस् चाहे द्वन्द्व पक्षबाट होस्, दुवैतिरबाट भएको आक्रमण, भएको लडाइँले क्षति बेहोर्नु परेका जनताहरूलाई, शहीदलाई, दुवैतिरका शहीद छन्। माओवादीको हतियार बोक्ने पनि शहीद छन्, काङ्ग्रेसका पनि शहीद छन्, अरू पार्टीका पनि शहीद छन्, सामान्य जनता पनि शहीद छन्। सम्पत्तिको ठुलो क्षति भएको छ। ती द्वन्द्वरत त्यति बेलाका पक्षलाई शान्ति प्रक्रिया मार्फत न्याय दिनु छ, उहाँहरूको चित्त बुझ्नु, उहाँलाई राहत दिनु छ, क्षतिपूर्ति दिनु छ र यो शान्ति प्रक्रिया मार्फत भएको सहमतिलाई पूर्णता दिएर फेरि नेपालमा त्यस्तो खालको द्वन्द्व कहिले नहोस्। नेपाली जनताका बस्तीहरूमा बन्दुक नचलुन्, गोली र बारुद नचलुन्, बम नचलुन्। त्यो ग्यारेन्टी दिने परिस्थिति निर्माण गर्नको लागि यो शान्ति प्रक्रियालाई पुरा गर्न जरुरी छ। शान्ति प्रक्रिया पुरा गर्नको लागि नेपाली काङ्ग्रेसको अगुवाई जरुरी छ, प्रचण्डजीको समर्थन जरुरी छ। त्यसका लागि यो गठबन्धन गरिएको, त्यो उद्देश्यका लागि गठबन्धन गरिएको। त्यसैले काङ्ग्रेसका साथीहरूलाई म भन्न चाहन्छु, मतदाताहरूलाई भन्न चाहन्छु, संविधान रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि हामीले सुरु गरेको, गिरिजाबाबुको नेतृत्वमा प्रचण्डजीको समर्थनमा सुरु गरेको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याएर देशलाई शान्तिपूर्ण वातावरण सिर्जना गरेर नेपालको गरिबीलाई अन्त्य गर्ने, नेपालको विकास निर्माणको अवरुद्ध परिस्थितिलाई, गतिलाई तीव्र गतिमा अगाडि बढाउने, यो सबै समग्रताको पवित्र उद्देश्यले, त्यो उद्देश्य प्राप्तिको लागि यो गठबन्धन गरिएको। मैले सुने
ओलीजीले भन्नुभएछ अगाडि कता कार्यक्रममा, हेर्नु होला स्थानीय चुनावपछि 5 दिने गठबन्धन गर्लेम गुरुङ हुन्छ भनेर आफ्ना कार्यकर्तालाई आश देखाउनु भएको रहेछ। यो विषयमा तपाईहरुलाई मैले किन यो कुरा भनिरहेको छु भन्दा यो कुरा अझ बाँकी छ, 2 दिन आउला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय प्रचण्डजीले केही दिन अगाडि चितवनको आमसभामा यो प्रसङ्ग कोट्याउनु भएको छ। हाम्रै काङ्ग्रेसका नेता साथीहरूले बोल्दा भन्नुभएछ गठबन्धन ठिकै छ प्रचण्डजी, हाम्रो सभापति सोझो हुनुहुन्छ, फेरि स्थानीय तहको चुनाव सकिएपछि तपाईँले कहीँ पहिला जस्तै फेरि ओलीजीसँग हात मिलाउन जाने त होइन, धोका दिने त होइन भनेर मञ्चबाट प्रश्न गर्नुभएछ चितवनको आमसभामा। प्रचण्डजीले भन्नुभयो त्यति बेला तपाईँले सुन्नुभयो होला, यो प्रचण्ड 3.5 वर्ष केपी ओलीको सबै तानाबुनाबाट सबै व्यवहारबाट ठुलो ज्ञान प्राप्त गरेर तपाईँहरूसँग गठबन्धन गर्न आएको छ। अब यो गठबन्धन 2-4 वर्षलाई होइन 15-20 वर्षलाई लिएर जानको लागि काङ्ग्रेससँग हात मिलाउन आएको भनेर उहाँले घोषणा गर्नुभयो। त्यही बेलामा एउटा कुरा भन्नुभयो, बुढा नीलकण्ठको बैठकमा एकजना काङ्ग्रेसका नेताले यही कुरा मलाई सोध्नु भएको थियो, तपाईँ फेरि स्थानीय चुनावको विगतको जस्तै बिचमा छोडेर फेरि सङ्घको चुनावमा प्रदेशको चुनावमा धोका दिने त होइन भनेर एउटा काङ्ग्रेसको नेताले बुढा नीलकण्ठ शेरबहादुरजीको बैठकमा शीर्ष नेताहरूको बैठकमा प्रश्न गर्नुभएको थियो भनेर नाम नलिकन भन्नुभयो उहाँले। त्यो उहाँलाई प्रश्न गर्ने यही माटोमा जन्मिएको तपाईँको यो पूर्णबहादुर खड्का थियो। त्यही बैठकमा उहाँले भन्नुभयो सब नेताहरूको बिचमा, पूर्णजी अब धेरै आशंका नगर्नुहोस्, 3.5 वर्ष ओलीको साथले धेरै ठुलो ज्ञान प्राप्त गरेर म यहाँ फर्केर आएको छु, म फर्केर त्यहाँ जाने कुरा कल्पना पनि गर्न सक्दैन। त्यसैले ओलीजीले यो स्थानीय तहको चुनावमा एमाले यो गठबन्धन भोलि टुट्ला भन्ने डर देखाएर केही भोट अल्मल्याउन खोजेका हुन् भने म सबै पार्टीका नेताहरूलाई कार्यकर्ताहरूलाई मतदातालाई अनुरोध गर्न चाहन्छु, यो गठबन्धन स्थानीय चुनाव जित्न र हार्नको लागि मात्र भएको होइन। मैले अघि भने फेरि दोहोऱ्याएर भन्छु, यो गठबन्धन संविधान रक्षाको लागि हो। कसबाट रक्षा गर्ने? केपी ओली र केपी ओलीजीको प्रवृत्तिसँग जोडिएको प्रतिगमनकारी ताकतबाट जोगाउनुको लागि हो। केपी ओलीजीले 3.5 वर्ष शासन गर्दा जनताले पाएका हक र अधिकारहरूलाई, जनताले लेख्न पाउने, बोल्न पाउने, सामाजिक सञ्जाल ट्विटर फेसबुक मार्फत आफ्ना सारा कुरा राख्न पाउने ती सबै अधिकारहरूलाई विभिन्न वाहनामा ऐन कानुन मार्फत नियन्त्रण गरेर अधिनायकवाद लाद्न खोज्ने प्रवृत्तिका विरुद्ध यो गठबन्धन भएको। अघि मैले भने यो शान्ति प्रक्रियालाई पूर्णता दिनको लागि पूर्णता दिएर काङ्ग्रेस र माओवादीले 12 बुँदे सम्झौता गर्दा नेपाली जनतालाई, दुनियाँलाई जे सङ्कल्प र वचन र प्रतिबद्धता गरेको त्यो कुरा पुरा गर्न अरू दलको सहयोग लिएर काङ्ग्रेस र माओवादी केन्द्रका नेताको पार्टीको नैतिक कर्तव्य छ, त्यो काम गर्नको लागि गठबन्धन बन्यो। त्यसैले मैले अघि दोहोऱ्याएँ, तपाईँलाई फेरि भन्छु, त्यसैले हिजोको लडाइँ सम्झने होइन, हिजो एकले अर्कालाई कुटेको, मारेको, बन्दुक पड्काएको, क्षति भएको सम्झने होइन। त्यसलाई बिर्साएर नेपालमा कहिल्यै पनि त्यस्तो अवस्था नआओस्, बन्दुक नपड्कियोस्, गोली नपड्कियोस्, जनताले दुःख नपाउन्, राज्य र द्वन्द्व पक्ष फेरि नयाँ सिर्जना भएर मुलुक फेरि अस्तव्यस्तमा नपरोस् भन्नको लागि यो गठबन्धन भएको छ। त्यसैले जसको बिचमा लडाइँ भएको थियो मूल रूपमा तिनै मिलेर गठबन्धन बनेको छ। त्यो गठबन्धनले जनतालाई नयाँ समृद्धि र उन्नति र विकासको लागि सङ्कल्प गरेको छ। त्यसैले रुखमा भोट हाल्दै आएका साथीहरूले, मतदाताहरूले यो पवित्र उद्देश्यको लागि मैले जुन 4-5 वटा उद्देश्य भने त्यसका लागि रुखमा चुनावमा भोट हाल्दै आएकाले आफ्नो उम्मेदवारलाई रुखमा हाल्ने, गठबन्धनको उम्मेदवार गोलाकार हँसियार हतौडाको उम्मेदवारलाई त्यसमा मत हाल्ने, त्यसै गरी माओवादी केन्द्रका मतदाताले पनि नेताहरूले पनि हिजो हो काङ्ग्रेसकै सरकार थियो, प्रचण्डजीको नेतृत्वमा, कहिले गिरिजाबाबुको नेतृत्वमा, कहिले किसनजीको नेतृत्वमा, कहिले शेरबहादुरजीको नेतृत्वमा माओवादी र काङ्ग्रेसको बिचमा राज्य र द्वन्द्व पक्ष भएर हामी भिडेकै हो। जसले भिड्न सक्छ उसले मिलाउन सक्छ, जसमा भिड्ने ताकत छ उसले शान्ति दिने ताकत छ,
जसले भिड्ने ताकत राख्छ उसले मुलुक बनाउने ताकत पनि राख्छ। त्यसैले यो गठबन्धन यो सबै परिवेशमा निर्माण भएको गठबन्धन हो। त्यसैले मेरो हात जोडेर बिन्ती छ पार्टीका प्रत्येक नेता र कार्यकर्ता साथीहरूलाई, गठबन्धनमा जोडिनुभएका साथीहरूलाई प्रसङ्ग पनि आयो, कतिपय सन्दर्भमा वडामा गठबन्धन नभएको कुरा पनि आयो। हाम्रो गठबन्धनको निर्णय पनि म सुनाउन चाहन्छु, तपाईँलाई याद दिलाउन चाहन्छु। आज हाम्रो गठबन्धनको निर्णय के छ भने 5 दलको गठबन्धनका उम्मेदवारहरूलाई बाहेक 5 दलका गठबन्धनका नेता र कार्यकर्ता मतदाताले अर्को गठबन्धनको उम्मेदवारलाई भोट हाल्न पाइने छैन। त्यसको मतलब एमाले राप्रपा लगायत अरू पार्टीका उम्मेदवारलाई भोट हाल्न पाइने छैन, तालमेल गर्न पाइने छैन। यदि तालमेल गर्यो भने सम्बन्धित पार्टीले त्यो कार्यकर्तालाई, त्यो नेतालाई, त्यो उम्मेदवारलाई पार्टीबाट निकाल्ने निर्णय भएको छ। यो कुरो हेक्का राख्नु जरुरी छ। त्यसै गरी अर्को निर्णय भएको छ 5 दलीय गठबन्धनभित्र पनि 5 दलका नेताहरूको सही छ। यदि 5 दलको तालमेल मिल्न सकेन भने माओवादी र काङ्ग्रेस पनि मिल्न पाउने, माओवादी र जसपा पनि मिल्न पाउने, काङ्ग्रेस र जसपा पनि मिल्न पाउने, समाजवादी र काङ्ग्रेस पनि मिल्न पाउने। त्यो तालमेल गर्नको लागि पनि 5 दलका नेताहरूले सहमति गर्नुभएको त्यो औपचारिक निर्णय छ। अर्को निर्णय छ जहाँ तालमेल मिल्छ गठबन्धनको उम्मेदवार बनाएर लड्ने, जहाँ तालमेल हुँदैन त्यहाँ मित्रवत प्रतिस्पर्धा गर्ने पनि निर्णय छ। यो 3टा कुरालाई बुझेर हेक्का राखेर पार्टीका यहाँका नेताहरूले त्यो व्यवहार गर्नुहोस्, कार्यकर्तालाई त्यो अनुसार अगाडि बढाउनुहोस्, मतदातालाई त्यो अनुसार प्रशिक्षित गर्नुहोस्। त्यसैले यो गठबन्धन धेरै सोच विचारका साथ, धेरै ढङ्ग पुर्याएर, धेरै इतिहासका, धेरै उकाली ओह्राली बेहोरेका पार्टी र पार्टीका नेताहरूले धेरै सुझबुझका साथ यो गठबन्धन निर्माण भएको छ। अझै पनि गर्न सकिने कामहरू बसेर गर्नुहोस्, तर गठबन्धनको उद्देश्य छ गठबन्धनका दलहरूको कारणले गठबन्धन बाहिरको पार्टीको उम्मेदवार नजितोस्। त्यसमा सबैलाई, काङ्ग्रेसलाई, नेकपा माओवादी केन्द्रलाई, माओवादी केन्द्र सँगसँगै नेकपा एकीकृत समाजवादीलाई, जसपालाई, जनमोर्चाका सबै यहाँका नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, एक आपसको केही कुरा नमिलेका कारणले, रिस उठेका कारणले, झोकका कारणले गठबन्धनभन्दा बाहिरको प्रचार गर्ने, गठबन्धनभन्दा बाहिर भोट हाल्नलाई प्रेरित गर्ने काम गर्यौँ भने आफूले आफ्नो पार्टी मार्फत आफ्नो जीवन, आफ्नो सम्पूर्ण आयु मुलुकका लागि सुम्पिएको, समर्पण गरेको झुटा ठहर्छ। त्यसै गरी म भन्न चाहन्छु यही सभा मार्फत, यहाँ कुरा उठ्यो, हाम्रो काङ्ग्रेसका पूर्व सभापतिजीले एउटा कुरा राख्नुभयो, यहाँ कर्णाली प्रदेशमा किन गठबन्धनको शीर्ष नेताहरू कार्यक्रम राखिएन भन्ने कुरा आयो। यहाँ मैले भन्नुपर्छ, अब यो यहीँबाट यही गठबन्धनका नेताहरूबाटै सल्लाह भएर 2-4 दिन बाँकी छ, हामी वडा दौडिया छौँ, मतदाताको घरमा जान पाएको छैनौँ। प्रदेश स्तरीय कार्यक्रम राख्यौँ भने हामी 4-5 दिन कार्यक्रम तयारीमा लाग्नुपर्छ, हामी जनताको घर दैलोमा जान सक्दैनौँ, ठुलो तयारी गर्ने अवस्था छैन। त्यसैले यसपटक कर्णाली प्रदेशमा वीरेन्द्रनगरमा केन्द्रका गठबन्धनका शीर्ष नेताहरू आउने कार्यक्रम नराखिदिनुहोस्, हामी यहाँ चुनाव जित्छौँ त्यसपछि हामीलाई कार्यक्रम राखिदिनु होला भनेर माग गरेका कारणले राखेको कार्यक्रम पनि स्थगित गरेका छ, नराख्या होइन। भोलि थियो कार्यक्रम, आज भोलि थियो, भोलि धनगढी र सुर्खेत एकै दिन थियो। त्यसपछि सुर्खेतबाट त्यो माग गएपछि नेताहरूको बैठकमा मैले कुरा राखेँ, कर्णाली प्रदेशका हाम्रो गठबन्धनका साथीहरू विशेष गरी सुर्खेतका साथीहरूको बिचमा सल्लाह भएर समय कम छ, हामी जनताको जान पाएको छैनौँ, घर दैलो गर्न पाएको छैनौँ, हामी पछि नेताहरूलाई बोलाउँछौँ, चुनाव जित्छौँ अनि बोलाउँछौँ, त्यसैले हाम्रो कार्यक्रम स्थगित गरिदिनुहोस् भनेर भनेका कारणले त्यो कार्यक्रम स्थगित भएको। यो पनि म कमलजीलाई धन्यवाद दिन चाहन्छु, त्यो यहाँले भ्रम पनि थियो होला, मैले कुरा उठाइदिनु भयो, मैले त्यो कुरा प्रश्न गर्ने मौका पाएँ। र मेरो अब राजनीतिक विषयमा एउटा अर्को अनुरोध छ, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका हुन्, चाहे जसपाका हुन्, चाहे समाजवादीका हुन्, चाहे जनमोर्चाका हुन्, पार्टीका विभिन्न तहका कार्यकर्ता नेताहरूको
गुनासो हुनसक्छ, असहमति हुनसक्छ, पार्टीभित्र काम गर्दाखेरिका विभिन्न उतार चढाउमा प्रतिस्पर्धा हुनसक्छ। त्यो पीडा, त्यो कष्ट, त्यो असहमति, एकअर्कासँगको हाम्रो केही त्रुटि कमजोरीका कारणले मन दुखेको भए त्यो सबै कुरालाई हामी बसेर छलफल गरेर टुङ्ग्याउन सक्छौँ। काङ्ग्रेसभित्र टुङ्ग्याउन सक्छौँ, माओवादीभित्र टुङ्ग्याउन सक्छौँ, अरू गठबन्धन दलभित्र टुङ्ग्याउन सक्छौँ। तर त्यही कुरालाई बोकेर यदि मैले अथवा अर्को साथीले, अर्को पार्टीको अर्को नेताले रुख बिर्सियो भने, गठबन्धनको हँसिया हतौडा गोलाकारको चिन्ह बिर्सियो भने, अथवा कलम बिर्सियो भने, अथवा छाता बिर्सियो भने, यस्तै अरू गठबन्धनका चुनाव चिन्हहरू बिर्सियो भने चुनाव अरूले जित्छ अनि हामी हाम्रो असहमति, हाम्रो उद्देश्य, हाम्रा बिचका भएका मतमतान्तरहरूलाई बोकेरै बस्ने अवस्थामा पुग्छौँ। त्यसैले अहिले हाम्रा बिचमा केही असहमति छन् भने पनि यदि मैले भन्नुपर्दा मेरा कारणले कुनै नेताको, कुनै साथीको, कसैको चित्त दुखेको छ, हिजो टिकट वितरणको क्रममा टिकट बाँड्ने यहाँका नेताहरूबाट केही कमजोरी भएको छ भने त्यो कमजोरी सच्याउने दिन भोलि आउँछ, पीडा मेट्ने दिन भोलि आउँछ, असमितिलाई सम्बोधन गर्ने दिन भोलि आउँछ। तर रुखको ठाउँमा सूर्यले जित्यो भने, हँसिया हतारको ठाउँमा सूर्यले जित्यो भने झगडा मेटाउने कुरा त परै जाओस्, त्यो झगडा बढेर जान्छ। एकले अर्कालाई दोष दिएर, एकले अर्कालाई आरोपित गरेर हामी अर्को नकारात्मक दिशातिर पुग्छौँ। त्यसैले मेरो गठबन्धनका सबै पार्टीका नेताहरूसँग पार्टीको आन्तरिक समस्या हामी बसेर सम्बोधन गरौँला। भोलि जसले गल्ती गरेछ उसले गल्ती स्वीकार्ला, जसका कारणले कसैको मन दुख्या छ मलमपट्टि लाउने काम गरौँला। जिम्मेवारीका धेरै ठाउँहरू छन्, टिकट नपाएका साथीहरूले भोलि अरू अवसरहरू पाउनुहुन्छ, भोलि अर्कोचोटि चुनाव लड्ने मौका आउँछ। तर अहिले हामीले गठबन्धनलाई जितायौँ भने त्यो जितको आधारमा भोलि हामी मध्ये प्रदेशका मान्य लडौँला, सङ्घका मान्य लडौँला। आज हाम्रो मन कुडिएको कारणले यो स्थानीय तह हार्यो भने हामी प्रदेशको मान्य हुने, सङ्घको मान्य हुने जगै भत्किन्छ। त्यसैले मेरो हात जोडेर बिन्ती छ सबै पार्टीका, सबै तहका नेताहरूलाई आपसको पीडा र टिका टिप्पणी दोषलाई यो चुनावबाट अलग राखौँ। कुनै पनि तरिकाले यो गठबन्धनलाई हराउने वातावरण बन्ने खालको अभिव्यक्ति बन्द गरौँ र पार्टीका आफ्ना पार्टीका निर्णयहरू छन्, विधान छन्, अनुशासन छ, त्यो भित्र बसेर गठबन्धनलाई हामीले जिताउँ। वातावरण बनिया छ, जनताहरूको मनोबल उच्च हुँदै गएको छ। म हिजो सुर्खेतकै लेखबेसी र भेरीगङ्गामा निकै ठुलो उत्साहपूर्ण कार्यक्रममा सहभागी भएर आएँ। पार्टीको केन्द्रीय परिचालन समितिको संयोजकमा देशभरिको चुनावी वातावरण बुझेर फर्केर आएको छु। त्यस्तै गठबन्धनको यो मिलाउने सन्दर्भमा पनि धेरै कुराहरू मिलाउने हामीले चाहँदै पनि समय अभावले हामीलाई महसुस भयो यही कुरा हामीले 2 महिना अगाडि सुरु गरेको भए सायद अझ राम्रो, अझ व्यवस्थित तरिकाले गठबन्धन हुने उम्मेदवारहरूको कामहरू मिलाउने कामहरू हुन्थ्यो होला। तर जे हातमा छ त्यसैलाई लिएर जाने हो। हातमा नभएको, पर भएको चिज टिप्न पाए हुन्थ्यो भने हातमा भएको चिज घुम्छ। चिमोट्ने कुरा चुनाव जितौँ अनि गरौँला, गठबन्धनभित्र गर्ने कुरा, दलभित्र गर्ने कुरा यो चुनाव जितौँ अनि गरौँला। अब अहिले हामी सम्पूर्ण रूपमा, समग्र रूपमा एकाकार भएर एक आपसमा भएका तिरापिरालाई थाती राखेर भोलि त्यो कुरा पोको खोलौँला, छलफल गरौँला। तर आज 30 गतिको चुनावलाई अर्जुन दृष्टि बनाएर त्यो 30 गतिको चुनावमा प्रतिगण रूपी गणतन्त्रको विरोधी, संविधान खान खोजेको, लोकतन्त्र खान खोजेको केपी ओलीजीको नेतृत्वको नेकपा एमालेलाई पराजित गर्ने एउटा मात्र सङ्कल्प बोकेर सबै पार्टीका नेताहरू, सबै साथीहरू, सबै उम्मेदवारहरू सम्पूर्ण रूपमा समर्पित भएर लागौँ। यो सबैसँग गठबन्धनको शीर्ष नेताहरूको तर्फबाट, मेरो तर्फबाट, सिङ्गो पार्टी पङ्क्तिको तर्फबाट, गठबन्धन तर्फबाट तपाईँहरू सबैलाई अपिल छ, अनुरोध छ। र अन्तमा म विकास निर्माणका कुराहरू धेरै आइसके, समय पनि गुज्रिसक्यो, म धेरै कुरा भन्न चाहन्छु। जे घोषणा सङ्कल्प मेयर, उपमेयर र वडा अध्यक्ष सदस्यहरूका उम्मेदवारले वीरेन्द्रनगर नगरपालिकाका जनताको बिचमा राख्नु भएको छ,
सुर्खेती जनताको बिचमा विभिन्न पालिकामा राख्नु भएको छ। कर्णाली प्रदेशकै गठबन्धनका नेता साथीहरूले जे जति सङ्कल्प राख्नु भएको छ ती सबै सङ्कल्पलाई पुरा गर्नको लागि स्थानीय तहको बजेटभन्दा अतिरिक्त आवश्यक बजेट केन्द्रबाट ल्याउने कुराको जिम्मेवारी गठबन्धनको तर्फबाट म लिन चाहन्छु। त्यो जिम्मेवारी म बोक्न चाहन्छु। त्यो दृढ सङ्कल्पसहित जनताको बिचमा थप आजदेखि हिँड्नुहोस्। प्रत्येक जनताको घरमा गएर झुकेर मन जितेर 30 गतिको चुनाव जित्नु छ, विजय प्राप्त गर्नु छ, संविधानको रक्षा गर्नु छ, लोकतन्त्रको रक्षा गर्नु छ, शान्ति प्रक्रियालाई पूर्णता दिएर नेपालमा फेरि कहिले पनि द्वन्द्व आउन नसक्ने वातावरणको जिम्मा लिनु छ। शेरबहादुर देउवाले लिनु छ, प्रचण्डले लिनु छ, माधव नेपालले लिनु छ, यो भूपेन्द्र यादवले लिनु छ, चित्रबहादुर केसीले लिनु छ। त्यसको साथमा जोडिएका हामी सबैले त्यो कर्तव्य निर्वाह गर्नु छ। इमानका साथ, पार्टी अनुशासनका साथ, जनताप्रति समर्पित भएर जनतालाई साक्षी राखेर त्यो सङ्कल्प पुरा गर्नु छ। त्यो सङ्कल्प पुरा गर्ने क्रममा तपाईँहरू अगाडि बढ्नुहोस्। वीरेन्द्रनगर नगरपालिकासँग जोडिएको आजको कार्यक्रम भावनाले तपाईँले अघि भने भित्री रिङ रोडको कुरा होला। म तपाईँलाई नयाँ सपना देखाउन चाहन्छु। अहिले हेर्दा त्यो बाटो धेरै ठुलो देखिन्छ। तपाईँले गरेको, हामीले गरेको विकास 50 वर्षपछि पनि घर भत्काउन नपरिकन त्यति बेलाको सन्ततिले मोटर चलाउन सक्ने बाटो पनि चाहिन्छ। त्यसैले त्यो भित्री रिङ रोडको साथसाथै बाहिरी रिङ रोड 50 मिटरको रिङ रोडको बनाउने सङ्कल्प पनि तपाईँहरूले बोक्नु जरुरी छ। भित्री रिङ रोडले पुग्दैन, बाहिरी 50 मिटरको बाहिरी रिङ रोड कहाँ भन्नु होला भने माथिको पहाड र तलको समथर जमिनको बिचबाट केही जङ्गल जान्छ, तर 50 वर्षको लागि 50 मिटरको रिङ रोड बन्छ। त्यो सपना बोकेर अगाडि बढ्नुहोस्। त्यसै गरी हाम्रो मेयर साहबले अघि भन्नुभयो, सधैँभरिलाई पुग्ने गरी उपत्यकामा लिफ्ट खानेपानीको ठुलो अरबौँको प्रोजेक्ट उहाँले सही गरेर आउनु भएको छ। त्यो प्रोजेक्ट सम्पन्न गर्नु छ तपाईँहरू जितेर। त्यसै गरी अरू बाटाहरू बनाउनु छ, विश्वविद्यालयलाई अझ गुणस्तरयुक्त बनाउनु छ, विश्वविद्यालयलाई धेरै विस्तार गर्नु छ, मध्यपश्चिम विश्वविद्यालयलाई। त्यसै गरी सुर्खेतमा हामीले कम्तीमा 100 सवा 150 मान्छे हटाउन सक्ने, चढ्न सक्ने, प्लेन अवतरण गर्ने प्रादेशिक विमानस्थल बनाउनु छ। त्यो हामी बनाउँछौँ, त्यो गठबन्धनले बनाउँछ। त्यसैले यसै गरी जनताको चित्त नबुझाइकन, जनतालाई नरिझाइकन हामी जनताको घर भत्काउँदैनौँ, जनताको जग्गा अधिग्रहण गर्दैनौँ। त्यो पनि हामी गठबन्धनको तर्फबाट सङ्कल्प गर्न चाहन्छौँ। हामी त्यो चाहिँ वचन दिन चाहन्छौँ। यहाँ छ, डर छ, त्रास छ, जो बनाइएको छ त्यसबाट मुक्त हुनु पनि म सम्पूर्ण आदरणीय सुर्खेतवासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तै अन्य विकासका कुराहरू धेरै छन्। उहाँले उठाउनु भएको घोषणापत्रमा लगभग सबै विकासका कुराहरू छन्। ती सबै कुराहरूलाई हामीले अगाडि लिएर जानु छ। भेरी बबई डाइभर्सन सम्पन्न गर्नु छ। त्यो भेरी बबई डाइभर्सन मार्फत भेरी वारिपारीका डोल्पादेखि तातापानीसम्मको जनताको घरमा सिँचाइ पुर्याउनु छ, सडक पुर्याउनु छ, खानेपानी पुर्याउनु छ, विद्युतीकरण गर्नु छ। त्यो काम पनि हामी गर्ने योजना साथ हामीले सुरु गरेको योजनालाई त्यसलाई पनि हामीले सम्पन्न गर्नु छ। ती योजनाहरू सबै अगाडि लिएर जानको लागि स्थानीय निकायको चुनाव जित्न जरुरी छ। त्यसको आधारमा प्रदेश र सङ्घको 5 महिनापछि हुने चुनाव गठबन्धनले जित्न जरुरी छ। त्यसको आधारमा अघि मैले यहाँ सङ्कल्प गरेका गठबन्धनले गर्नुपर्ने जुन 5वटा कामहरू भनेको छु, उद्देश्यहरू भनेको छु, लक्ष्यहरू भनेको छु, ती सबै पुरा गर्नको लागि हाम्रो शीर्ष गठबन्धनका नेताहरू तयार हुनुहुन्छ। त्यो गठबन्धनले आफू मात्र होइन, बाँकी अरू रहेका दलहरूलाई पनि, नेकपा एमाले लगायत दलहरूलाई पनि साथमै लिएर, साथमै मिलाएर राष्ट्र निर्माणको पवित्र अभियानमा सबैलाई लिएर लोकतान्त्रिक विधि, संविधान विधि मार्फत हामी सबैलाई लिएर जाने त्यो एउटा सङ्कल्प, त्यो एउटा सकारात्मक सोच, सकारात्मक दृष्टिकोण बोकेर यो गठबन्धन आएको छ। त्यसैले गठबन्धनमा रहेका दलका साथीहरूले, मतदाताहरूले, प्रचारकहरूले
गठबन्धनभित्रका चिन्हहरू सबै चिन्ह हाम्रा हुन्, सबै चिन्ह राम्रा हुन्, सबै उम्मेदवार हाम्रा हुन्, सबै उम्मेदवार राम्रा हुन्, उद्देश्य राम्रो छ, त्यसैले यो सबै कुरा राम्रो छ भनेर ती छापमा मत हालेर गठबन्धनलाई जिताउनुको लागि तपाईँहरू सबै र तपाईँहरू मार्फत आज नआउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो अनुरोध गर्दै आह्वान गर्दै म तपाईँहरूसँग बिदा हुनुभन्दा अगाडि एउटा कुरा भन्न जरुरी छ। मैले सुने कर्णाली प्रदेशको राजधानीका बारेमा मैले बोल्नु छ आज, काङ्ग्रेसका बारेमा केही र मेरा बारेमा धेरै भ्रम सिर्जना गर्ने काम यहाँ भएर छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत होइन, दिपायलमा पुर्याउनुको लागि काङ्ग्रेस र पूर्ण खड्काले सम्झौता गरेर प्रदेश विभाजनको नक्सा ल्यायो। शेरबहादुर स्वामीले मुख्यमन्त्री बन्नका लागि भनेर यहाँ भाषण भएको थियो रे। यदि यो सत्य हो भने मैले तपाईँलाई साँची राखेर आज भन्नुपर्छ, जति बेला विकास क्षेत्रको लडाइँ थियो, विकास क्षेत्रका सदरमुकामका कार्यालयहरू, क्षेत्रीय कार्यालयहरू नेपालगञ्जमा थिए, त्यति बेला सुशील कोइराला वामदेवसँग लडेर रातारात क्षेत्रीय कार्यालयहरू नेपालगञ्जबाट सुर्खेत सार्ने, पूर्ण खड्का राजधानी दिपायल लग्ने, अनि पूर्ण खड्काले त्यो कुराको अभियानको नेतृत्व गर्दा आफ्ना पार्टीका वा उताका पार्टीका नेता रिसायो भने मेरो केही बिग्रिन्छ कि भनेर परबाट हेर्नेहरू राजधानी राख्ने रे। यही मध्यपश्चिम विश्वविद्यालयको ऐन पास गर्दा माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो। अरू विश्वविद्यालय सहितको मात्रै पेश गर्ने ऐन भन्ने कुरा अगाडि बढ्यो। संसद चलिरहेको छ, सुर्खेतका मान्यजीहरू पनि नेकपा एमालेका मान्यजीहरू पनि ती नजिकै हुनुहुन्छ। त्यो ऐन पास गर्ने बारेमा प्रधानमन्त्री माधव नेपालजी र मेरो ती सदनभित्र आमुन्ने सामुन्ने भइराखेको छ। त्यो आमुन्ने सामुन्ने नजिक भएको बेलामा त्यहाँ साक्षी हुन सक्नु भएन। ऐन पास गर्ने कुरामा सबैको सहयोग समर्थन रह्यो। यो विश्वविद्यालय स्थापना गर्ने कुरामा सबै पार्टीहरूको साथ सहयोग छ। कसैले एक्लै ल्याए भनेर भन्नु जरुरी छैन। त्यहाँको जनताको धेरै ठुलो पसिना बगेको छ। यो मध्यपश्चिमका जनताको, बुद्धिजीवीको, शिक्षकको, वकिलको, मजदुरको सबैको पसिना बगेको छ। अन्तको विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयको स्थापनाको इतिहास फरक छ। यो सङ्घर्षबाट बनेको विश्वविद्यालय हो। हामीले सङ्घर्ष गरेको मौका छोपेर अन्त विश्वविद्यालय बने, तर हाम्रो कारणले बने। त्यसैले जब प्रदेशको राजधानीहरूको बारेमा संविधान सभामा छलफल सुरु भयो, त्यो सबै प्रक्रियामा शीर्ष नेताहरूको निर्णय प्रक्रियामा म आफू स्वयं पनि सहभागी हुने जिम्मेवारी पाएको कारणले यदि त्यस्तो भ्रम यहाँ छ भने मैले यो अवसर त्यो भ्रम चिर्न जरुरी छ। यही चुनावको मुद्दा पनि बनाएका हुन सक्छन्। सुरुमा 8वटा प्रदेश बनाउने सहमति भयो शीर्ष नेताहरूको बिचमा। 8वटा प्रदेश सहमति हुने क्रममा अलिकति कुरा मिलेन, फेरि त्यसपछि फेरि 7वटा प्रदेशको बारेमा लगभग सहमति भयो। हामीले चाहन्थ्यौँ, हामीले सुरु कोसिस गरेकै हो, सुदूरपश्चिम र मध्यपश्चिमलाई एउटा प्रदेश बनाऊँ, त्यसको राजधानी वीरेन्द्रनगर तोकौँ। हाम्रो दावा र किन हाम्रो भनाइ थियो भन्दा सुरुमा नेपालमा 4वटा मात्रै प्रदेश थिए, विकास क्षेत्र 4वटा मात्रै थिए। सुदूरपश्चिम र मध्यपश्चिमको विकास क्षेत्र एउटै थियो, वीरेन्द्रनगर राजधानी थियो। सुदूरपश्चिममा भूकम्प आएपछि, ठुलो क्षति भएपछि लोकबहादुर चन्दजीले त्यही बहानामा, त्यही न्युमा सुदूरपश्चिम प्रदेशलाई तोडेर, मध्यपश्चिम प्रदेशलाई तोडेर सुदूरपश्चिम प्रदेश बनाउनु। यो कुरा तपाईँलाई सम्झना दिलाउन खोजेँ मैले। हामीले संविधान सभामा संविधान बनाउँदा पनि तराई मिल्छ, पहाड मिल्छ, जलस्रोतले धेरै ठुलो सम्भावना बोकेको छ, सुदूरपश्चिम र मध्यपश्चिमको एउटै प्रदेश बनाऊँ। छलफल चलायौँ हामीले, शेरबहादुर देउवासँग चलायौँ, सुशील कोइरालासँग चलायौँ, वामदेव गौतमसँग चलायौँ, लगायत नेताहरू हामी सबै बस्यौँ, विभिन्न तहका नेताहरू बस्यौँ। सकेसम्म सुदूरपश्चिम र मध्यपश्चिम एउटै प्रदेश बनाऊँ, राजधानी वीरेन्द्रनगर तोकौँ। एउटा चरणमा नजिक पुगेको थियो, फेरि कुरा मिलेन। नमिलेपछि 7 प्रदेशमा गयो। 7 प्रदेशमा सहमति भयो, हामी हिँड्यौँ। यो लेख्नुहोस्, डायरीमा लेख्नुहोस् तपाईँहरूले।
मैले भनेको कुरा। त्यो बैठक सकियो। हाम्रो त्यो बैठक हामी सबै त्यो बैठकबाट उठेर गएपछि केपी ओलीजी, अहिलेका राष्ट्रपति विद्या भण्डारीजी, हाम्रो पार्टीका सिटौलाजी र अरू एक दुईजना नेता, अनि उतातिरका अरू पार्टीका केही नेता बसेर, प्रचण्डजीहरू बसेर राति छुट्टै मिटिङ गर्नुभएको छ। उहाँहरू मिटिङ गरेर 7 प्रदेश होइन 6 प्रदेशमा लग्ने भनेर उहाँहरूले भोलिपल्टको बैठकको प्रस्ताव लिएर आउनुभयो। प्रस्ताव ल्याएपछि चर्को बहस भयो। हामीले त्यसको प्रतिवाद गऱ्यौँ, कसरी यो हिजो भएको सहमति कसरी तोडियो। त्यसपछि हामीले भन्यौँ 6 नम्बर प्रदेश यदि 6 वटा प्रदेश बनाउने हो भने, डोल्पादेखि दिपायल जोडेर प्रदेश बनाउने हो भने आज वीरेन्द्रनगरलाई राजधानी घोषणा गर्नुपर्छ। वीरेन्द्रनगर राजधानी घोषणा हुन्छ भने हामीले पुनर्विचार गर्न सक्छौँ। होइन भने भोलि राजधानी वीरेन्द्रनगर बनाउला भनेर 6 प्रदेश हामीलाई स्वीकार्य छैन भनेर बैठकमा हामीले फरक मत राख्यौँ। दिनभरि बहस भयो, छलफल भयो, कुरा मिलेन। फेरि हामीले मेरै अगुवा मैले संयोजन गरेर पुरानो मध्यपश्चिमका सुशील कोइराला, हाम्रा तत्कालीन प्रधानमन्त्री वामदेवजी लगायत हामीले संसद भवनभित्र बैठक बोलायौँ। यो विषयमा छलफल गऱ्यौँ। हाम्रो आफ्नो अडानलाई फेरि दोहोऱ्याउनुको लागि हामीले कुरा राख्यौँ। त्यसपछि फेरि बैठकमा हामी गयौँ। त्यो दिनभरि बैठक चल्यो, कुरा मिलेन। त्यही बिचमा सुर्खेतमा राजधानीको बारेमा जे कुरा बाहिर आए त्यसलाई लिएर आन्दोलन भयो। जनताहरू, युवाहरू आन्दोलनमा उभिनुभयो। एकातिर यहाँ आन्दोलन चलेको छ, माथि राजधानीमा सिंहदरबारमा हाम्रो सङ्घर्ष चलेको छ। विशेष गरी त्यहाँ भएको प्रत्येक घटनाक्रमको जानकार, म मार्फत जानकार, टेलिफोनमा जानकार काङ्ग्रेसका नेताहरू कम हुनुहोला, तर पहिलाका नेकपा माओवादी केन्द्रका नेता ठम्बर विष्ट, अहिलेका नेकपा माओवादी केन्द्रका नेता नरबहादुर विष्ट, सबभन्दा बढी त्यहाँको बारेमा चासो लिएर मसँग त्यहाँ भएको विकास, त्यहाँ संसदभित्र भएको छलफलको जानकारी बढी लिन चाहने, बढी मसँग सम्पर्क उहाँ दुईवटा हुनुहुन्थ्यो। यदि उहाँहरूले सम्झनुभयो भने त्यो कुरा भन्नु होला। त्यसपछि त्यो दिनभरि मिलेन कुरा। फेरि भोलिपल्ट फेरि हामी बस्यौँ, शीर्ष नेताहरू बाबुरामजी, प्रचण्डजी, शेरबहादुरजी, रामचन्द्रजी, सुशील कोइरालाजी सबै बस्यौँ, माधवजी, हामी सबै बस्यौँ। यही 6औं प्रदेशकै बारेमा छलफल अगाडि बढिरह्यो। नेताहरूले भन्न थाल्नुभयो राजधानी वीरेन्द्रनगर हामी मान्छौँ, तर अहिले एउटा मात्रै राजधानी कसरी घोषणा गर्नु। हामीले भन्यौँ त्यो राजधानी घोषणा हुँदैन भने 6 प्रदेश हामीलाई स्वीकार्य छैन, हामी मान्दैनौँ भन्यौँ। त्यसपछि त्यो बैठक चलिरह्यो। चलेपछि त्यो दिन बैठक मिलेन, कुरा बैठक सकियो। त्यसपछि शीर्ष नेताहरूको छुट्टै हाम्रो शीर्ष नेताहरू र हामी समेत केहीको बैठक भयो। ती बैठकहरूमा शीर्ष नेताहरूको बैठकमा सौभाग्यले यहाँबाट मान्य भएर संविधान सभा सदस्य भएर गएको म सहभागी हुने मौका पाउँथेँ। अरू साथीहरू त्यो बैठक मार्फत आफ्ना नेताहरू मार्फत जानकारी पाउनुहुन्थ्यो। त्यसपछि दोस्रो दिनको बैठकमा छलफल चल्यो, कुरो मिलेन। नमिलेपछि त्यो बैठक रोकियो। भोलिपल्ट शीर्ष नेताहरूको बैठक बस्यो त्यही सिंहदरबारमा। बैठक बसिसकेपछि बोल्ने जिम्मा केपी ओलीजीलाई दिनुभएको नेताहरूले। बैठक सुरु भयो। त्यो बैठकमा म पनि सहभागी भइरहन्थेँ। नेकपा एमालेका अध्यक्ष ओलीजीले भन्नुभएको कुरा जस्ताको तस्तै म भन्छु। हाम्रो पूर्ण खड्काजी र कर्णालीवालाले कुरा बुझ्नु भएन। हाम्रो पूर्ण खड्काजीले भेडी चरण प्रदेश माग्नु भएको छ। सोध्नु होला केपी ओलीजीलाई। त्यो बैठकमा प्रचण्डजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, सिटोलाजी हुनुहुन्छ, सुशील कोइराला हुनुहुन्छ। कर्णाली प्रदेशको तर्फबाट भेरी चरण प्रदेश माग्नु भएको छ। अब विवाद छोडिदिउँ, 7औं प्रदेश निर्णय गरौँ भने प्रस्ताव राख्नुभयो। सर्वसम्मति त्यो प्रस्ताव पारित भयो अनि यो प्रदेश बन्यो। अनि पूर्ण खड्काले यो प्रदेशको राजधानी बनाउनुको लागि, प्रदेश बनाउनुको लागि, शेरबहादुरसँग मिलेर मुख्यमन्त्री हुनुको लागि भनेर जजले भाषण गर्नुभयो। जजले जनतालाई झुटा कुरा लगाउनुभयो। जजले जनतालाई उत्तेजित पार्नुभयो। जसले झुटा कुरा मार्फत
यहाँ क्षति पुर्याउनु भयो। 4 जना हुनार युवाले शहीद हुने अवस्था पुग्नुभयो। ती नेताहरूलाई जसले त्यो परिस्थिति निर्माण गर्नुभयो उहाँहरूलाई मेरो अनुरोध छ, सत्यलाई ढाकेर सत्यलाई लुकाएर हामीले राजनीति गर्यौँ भने समाजले दुःख पाउँछ। नहुनु पर्ने क्षति हुन्छ, जनताले दुःख पाउँछन्। त्यसैले म पार्टीका हामी नेताहरू म लगायत सबै नेताहरू हामी जिम्मेवार हुनु जरुरी छ। हामी जनताप्रति समर्पित हुनु जरुरी छ। राजनीतिप्रति इमान हुनु जरुरी छ। मैले सुने यो सन्दर्भमा भएको यथार्थ यही हो कुरा। मैले ओलीजीले राख्नुभएको प्रस्तावको शब्दै तपाईँहरूलाई भने, गठबन्धनका अहिले भएका नेता र एमाले भएका नेताहरू जो संविधानको शीर्ष बैठकमा बस्ने गर्नुहुन्थ्यो, ती सबै नेताहरू र म भएको बैठकमा निर्णय गर्दा त्यस्तो प्रस्ताव ओलीजीले राखेर अनि 7औं प्रदेशको निर्णय भएर संविधान जारी भएको कुरा म यो कुरा सुनाउन चाहन्थेँ। कर्णालीवासीलाई मौका पाएको थिइनँ। आज गठबन्धनको चुनावी अभियान मार्फत यो मौका पाएँ। यसका लागि म आयोजकलाई, उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अनि मैले अर्को एउटा कुरा भन्न जाँदा जाँदा अन्तिम कुरा छ मेरो, अरू पार्टीका नेताहरूको बारेमा के कुरा थाहा छैन, तर एउटा पार्टीको हिजोको बाबेश्वरको सभामा एउटा कुरा आयो अरे, पूर्ण खड्काले गठबन्धनको तर्फबाट चुनाव जित्नका लागि पैसा लिएर आउनु भएको छ, पैसा बाँड्दै हुनुहुन्छ, पैसा खाइदिनुहोस्, भोट चाहिँ रापरबाट दिनुहोस् भने भाषण गर्नु पर्यो। म ती नेता र त्यो पार्टीलाई चुनौती दिन चाहन्छु। पूर्ण खड्काले राजनीतिक जीवनमा भोट, एउटा भोट माग्नको लागि जनताको पवित्र मत र अमूल्य मतलाई किन्नको लागि पैसा बाँडेको एउटा प्रमाण ल्याइदिनुहोस्, म राजनीति छोडिदिन्छु। त्यो बाजी छ मेरो। देश र जनताका लागि जीवन समर्पित गरेर निष्ठामा सन्त नेता पूजनीय कृष्ण प्रसाद भट्टराईको उच्च संस्कार र जीवनशैलीबाट सिंचित मेरो राजनीतिक जीवनलाई लडमा ठट्टामा जनताको बिचमा भ्रम फैलाउने कष्ट नगर्नुहोस् कुनै पनि नेता साथीहरूले। म केही गल्ती गरेको छु, मेरा कमजोरी छन्, म जनताको बिचमा आएर हात जोडेर माफी माग्ने मेरो शैली छ। व्यक्तिगत कुरा भन्नुहुन्छ भने मेरो संलग्न भएको पार्टी नेपाली काङ्ग्रेस र त्यो काङ्ग्रेसका कुनै कार्यकर्ता नेताले कुनै कमजोरी गल्ती गर्नुभयो भने त्यो गल्तीका विरुद्धमा समर्पित उभिने मेरो व्यवहार बानी छ। तपाईँलाई थाहा होला, संविधान निर्माण गर्दा, आज मैले भन्छु यो कुरा, संविधान निर्माण गर्दा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन लोकतान्त्रिक फोरम पार्टीको बिचमा एउटा सहमति भयो। 4 दल मिलेर संविधान जारी गर्ने। संविधान अर्को चुनाव, यो संविधान कार्यान्वयनको मूल कुरो निर्वाचन हो। यो संविधान जारी गरेर निर्वाचन गर्ने बेलासम्म कम्तीमा 4 दल सरकारमा बस्ने, जारी गरेको संविधानलाई बोकेर देशभर घुम्ने नेताहरू सरकारमा जानेहरूले सरकार चलाउने र चुनावसम्म मिलेर जाने सहमति भएको थियो। दुर्भाग्यवश त्यो सहमति मेरै पार्टीको तत्कालीन मेरै सभापति सुशील कोइरालाले तोड्नुभयो। त्यो सहमति तोडेपछि यो माटोबाट हुर्किएर गएको मै हुँ, जसले त्यो सहमति तोड्नु गलत छ। संविधानका लागि, मुलुकका लागि, लोकतन्त्रको लागि यो सहमति तोड्यौँ भने आउने चुनावमा काङ्ग्रेस रसतालमा पुग्छ, यो आत्मघाती हुन्छ। त्यसैले यो निर्णयमा मेरो सहमति छैन, म यसको विरुद्धमा छु। त्यसैले तपाईँ सभापतिले मलाई बनाउनु भएको प्रस्ताव, सहमहामन्त्री बनाउनु भएको छ, तपाईँको यो प्रस्तावमा, यो सहमति तोड्ने प्रस्तावमा, तपाईँ प्रधानमन्त्री लड्ने प्रस्तावमा मेरो असहमति भइसकेपछि म नैतिक रूपमा यो सहमहामन्त्री पदमा बस्न हुँदैन भनेर काङ्ग्रेस जस्तो ऐतिहासिक पार्टीको सहमहामन्त्री पद राजीनामा गरेर देश दौडा गर्ने मै हुँ। त्यसकारण मलाई जिस्क्याउने काम नगर्दा ती पार्टीका नेताहरूको भलै होला। यति मात्रै भन्न चाहन्छु, यसभन्दा बढी म केही पनि भन्न चाहन्न। र गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, अरू पार्टीलाई गाली गरेर, उम्मेदवारलाई गाली गरेर हिलो छापेर भोट बढ्दैन। सैद्धान्तिक कुरा गरौँ, कार्यक्रम राखौँ, आफ्ना कुरा राखौँ, हामी यो गर्छौँ भनौँ, हाम्रो उद्देश्य यो भनौँ, हामीले गर्न खोजेको हिजो यो गऱ्यौँ भनौँ।
इमानका साथ जनताको बिचमा जाउँ। अरू पार्टीको बारेमा घटना प्रसङ्गमा आउँछन्, ती कुरा ल्याउँ, तर राजनीतिक संस्कृति र संस्कारलाई यो गठबन्धनले तोड्न पाइँदैन। यो गठबन्धन धेरै ठुलो उद्देश्यका लागि 10, 15, 20 वर्षमा यो मुलुकलाई समृद्धशाली बनाउने सङ्कल्प बोकेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरेर, संविधान रक्षा गरेर, संविधान संशोधन गरेर, संविधानभन्दा बाहिर रहेका ताकत र शक्तिहरूलाई यो संविधानभित्र ल्याएर मुलुकलाई स्थायी शान्तिमा लग्ने सङ्कल्प बोकेको गठबन्धन भएको कारणले म गठबन्धनको शीर्ष तर्फबाट आह्वान गर्न चाहन्छु। अन्तिममा त्यो अनुशासन, त्यो राजनीतिक संस्कार, त्यो शैली, त्यो जीवनशैली, जनतालाई मन नपर्ने बोली, जनतालाई नमनपर्ने जीवनशैली, जनतालाई मन नपर्ने बोली गठबन्धनका नेता कार्यकर्ता सबैले केही छ भने हामीले त्यो त्याग्ने सङ्कल्प गर्दै आउने 30 गतिको चुनावमा रुखमा हँसिया हतौडामा गठबन्धनको तर्फबाट कहीँ कलम पनि जोडिया होला, कहीँ छाता पनि जोडिया होला, जहाँ जहाँ गठबन्धनका उम्मेदवारहरू तालमेल गरेर त्यसरी उठ्नु भएको छ। मन चङ्गा गरेर यो पवित्र उद्देश्यलाई सम्झेर गिरिजाबाबुले सुरु गर्नुभएको प्रचण्डजीले साथ दिएर आज यो बनेको परिस्थितिलाई बचाउनको लागि काङ्ग्रेसले रुखमा पनि भोट हाल्न तयार हुनुहोस्, हँसिया हतौडामा पनि भोट हाल्न तयार हुनुहोस्, कलममा पनि भोट हाल्न तयार हुनुहोस्, छातामा पनि भोट हाल्न तयार हुनुहोस्। अनि मात्र काङ्ग्रेस सच्चा काङ्ग्रेस हुनेछ, इतिहासको अगुवाई गर्ने काङ्ग्रेसको कार्यकर्ता मतदाता अनि हामी हुनेछौँ। त्यस्तै गरी हिजोको परिवर्तनको झन्डा बोकेको प्रचण्डजीले नेतृत्व गर्नुभएको पार्टीका नेता र साथीहरू, त्यस्तै माधवजीले नेतृत्व गर्नुभएको समाजवादी पार्टी, उपेन्द्रजीले नेतृत्व गर्नुभएको जसपा, चित्रबहादुरजीले नेतृत्व गरेको जनमोर्चाका साथीहरूले त्यहाँ कहीँ केही कुरा मिलेको छैन भने पनि भोट हाल्नुभन्दा अगाडि मेरो भोट तलमाथि गऱ्यो भने एमाले जित्छ भन्ने लाग्यो भने खर्लक्क लाएर मनलाई फर्काएर रुखमा हँसिया हतौडाको गोलाकारमा, कहीँ कलममा, कहीँ छातामा यी चुनाव चिन्हमा हालेर गठबन्धन दललाई देशभरि नै, कर्णाली प्रदेशभरि नै, सुर्खेतभरि नै अहिलेको सन्दर्भमा वीरनगरका सबै वार्डमा विजय गराई यो पवित्र उद्देश्यमा हातमा हात मिलाउनुहोस् भन्ने अनुरोध आह्वान तपाईँहरूलाई, तपाईँहरू मार्फत सिङ्गो कर्णालीवासीलाई, देशभरिलाई र वीरेन्द्रनगरवासीलाई अनुरोध गर्दै फेरि चुनावपछि तपाईँहरूको बिचमा शीर्ष नेताहरू समेतलाई ल्याएर कर्णाली प्रदेशमा विशाल सभा मार्फत प्रदेश र सङ्घको चुनावको तयारी गर्ने सङ्कल्प गर्दै तपाईँहरूसँग बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।